नमस्ते तपाईं सम्पूर्णलाई यस ओम मोटिभेशनल च्यानलमा स्वागत छ र आजको टपिक रहेको छ सेन्टेन्स जोइनिङ विथ अल्दो दो इभेन दो इन स्पाइट अफ डिस्पाइट। अब अल्दो इभेन दो इन स्पाइट अफ डिस्पाइटबाट कसरी सेन्टेन्सलाई जोइन गर्ने त यिनीहरुमा के भिन्नता रहेको छ त त्यसको बारेमा अध्ययन गर्नेछौं। अधिकांश विद्यार्थीहरूलाई म हेरेछु तिनीहरू दो अल्दो इभेन दो इन स्पाइट र डिस्पाइटको मतलबै बुझ्दैनन्, कहाँ प्रयोग गर्ने हो थाहा हुँदैन, कन्फ्युज हुन्छन्। तर तपाई स्योर हुनुस् आजको यस भिडियो हेरिसकेपछि तपाईहरु अल्दो इभेन दो र इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्न कहिले पनि बिर्सनुहुन्न। एकदम निर्धक्क भएर तपाईहरु टिक लगाइदिनुहुन्छ वा त्यो यिनीहरुको प्रयोग गरिहाल्नुहुन्छ। एकदम स्योर भएर बस्नुस् तपाईहरु। तर त्यसको लागि पहिला बुझ्नुपर्छ यो कहाँ प्रयोग गरिन्छ त। जस्तै सेन्टेन्स जोइनिङ त बिकज अफ बिकजबाट त्यसपछि वेयर हुज होम हु सिन्स इन अर्डर टु ड्यू टु यिनीहरुबाट पनि गरिन्छ। तर यिनीहरुको प्रयोग किन अरूभन्दा फरक छ त? यिनीहरुको प्रयोग अल्दो इभेन दो इन स्पाइट अफ र डिस्पाइटको प्रयोग त्यो भन्दा कसरी फरक रहेको छ त त्यो जान्नु पर्ने हुन्छ। जबसम्म हामीहरु कोर मिनिङ बुझ्दैनौं कि अन्तर कहाँ रहेको छ तबसम्म हामीहरु कुनै पनि चीजको राम्रो प्रयोग उच्चतम प्रयोग गर्न सक्दैनौं। त्यही भएर जान्नु पर्ने हुन्छ। र यहाँ तपाईहरु हेर्नु होला त सेन्टेन्स जोइनिङ विथ अल्दो इभेन दो इन स्पाइट अफ डिस्पाइटको प्रयोग अनएक्सपेक्टेड रिजल्ट र सिचुएसनलाई जोड्नको लागि गरिन्छ। अब यहाँ दुईवटा कुरा बडा इन्ट्रेस्टिङ छ, अनएक्सपेक्टेड रिजल्ट र सिचुएसन। यानी कि यो जोड्ने भनेको दुईटा सेन्टेन्सलाई हो, तर यसमा बुझ्नु पर्ने कुरा के छ भने अनएक्सपेक्टेड रिजल्ट हुन्छ, सिचुएसन हुन्छ र त्यो सिचुएसन अनुसार रिजल्टको आशा गरेका हुँदैनौं, सोचे अनुसारको काम। जस्तै म यदि धेरै पढ्छु भने परीक्षामा मेरो मार्क के हुन पर्ने हो त? बढी आउन पर्यो नि, राम्रो नम्बर ल्याएर मलाई पास हुन पर्यो। तर म धेरै मेहनत गर्छु र फेल भइहाल्छु भने यो के हो त? अनएक्सपेक्टेड रिजल्ट हो। कुनै किसान खेतमा बढी काम गर्छ भने त्यो साल उसको खेतमा अन्न उब्जनी बढी हुने हो, तरकारी बाली बढी हुने हो। तर कम भइहाल्छ त त्यो के हो त? अनएक्सपेक्टेड हो नि। उसले जे सोचेको थियो त्यो पूरा भयो भएन, उसले जे उम्मीद लगाएको थियो जे आश राखेको थियो त्यो पूरा भएन नि। त्यस्तैलाई भनिन्छ अनएक्सपेक्टेड भनेको जुन हामीहरु आशै गरेका हुँदैनौं ठीक त्यस्तो रिजल्ट आउँछ। तब हामीलाई यिनीहरुको प्रयोग, यिनीहरु भन्नाले अल्दो इभेन दो इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्नुपर्छ। बिकज र बिकज अफको प्रयोग यो भन्दा ठीक उल्टा रहेको छ। त्यहाँ एउटा रिजल्ट हुन्छ र एउटा सिचुएसन हुन्छ, कज हुन्छ र के हुन्छ एउटा त्यसको सिचुएसन हुन्छ। तर यहाँ ठीक के हुन्छ त? अनएक्सपेक्टेड रिजल्ट हुन्छ र सिचुएसन हुन्छ। अब यिनीहरुमा के छ? एउटा सिचुएसन छ र अर्को के छ? अनएक्सपेक्टेड रिजल्ट छ। त यी दुवैलाई जोड्नको लागि यिनीहरुको प्रयोग गरिन्छ। अब तपाई यहाँ बुझ्नुस् दुवैको प्रयोगमा के अन्तर छ। दुवै भन्नाले अल्दो इभेन दो एक क्याटेगोरीका वर्ड हुन् भने इन स्पाइट अफ र डिस्पाइट एक क्याटेगोरीका हुन्। अब यिनीहरुमा के अन्तर छ त? कहाँ अल्दो इभेन दो र दो मध्येको प्रयोग गर्ने र कहाँ इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्ने त्यो जान्नु पर्ने छ। त दो अल्दो इभेन दो पछि क्लज आउँछ। के आउँछ? क्लज आउँछ। भनाइको मतलब यसले सब्जेक्ट भर्ब र अब्जेक्ट लिन्छ, कम्प्लिट सेन्टेन्स लिन्छ भने इन स्पाइट अफ र डिस्पाइट पछि नाउन फ्रेज आउँछ। यसले सब्जेक्ट भर्ब र अब्जेक्ट लिँदैन, यसले नाउन फ्रेज लिन्छ, बीइङ को युज गर्ने अनि त्यसपछि हर्ड स्टडी यस्तो केही। त्यसमा सब्जेक्ट र भर्ब अब्जेक्ट हुँदैन, यसरी क्रममा हुँदैन, सब्जेक्ट भर्ब अब्जेक्ट हुँदैन। त्यसमा नाउन फ्रेज बनाइन्छ, सब्जेक्ट मिसिङ हुन्छ। यसमा भर्बको प्रयोग त हुन्छ तर त्यो पनि यसरी एक्टिभ फर्ममा आए जस्तै भर्ब हुँदैन। अहिले तपाईहरु एक्जाम्पलबाट बुझ्नुहुन्छ।
अब हेर्नुस् त अल्दो को प्रयोग कहाँ गरिएको छ अल्दो सी स्टडीड हार्ड यो के हो त सिचुएसन हो के हो सिचुएसन हो। अब कोही धेरै मेहनत गर्छ खूब कडा परिश्रम गर्छ खूब मेहनत गरेर पढ्छ भने उ त पास हुनुपर्ने हो नि पास हुनुपर्ने हो। एक्सपेक्ट गरिएको के हो त एक्सपेक्ट गरिएछ कि उ राम्रो नम्बर ल्याउँछ तर रिजल्ट के भइहाल्छ सी फेल्ड द एक्जाम। यहाँ हेर्नुस् त सिचुएसन छ खूब कडा मेहनत गरिन् खूब परिश्रम गरिन् रिजल्ट भइहाल्यो फेल्ड द एक्जाम परीक्षामा अनुत्तीर्ण भइन् फेल भइन् यानी कि यसलाई भनिन्छ अनएक्सपेक्टेड रिजल्ट। सिचुएसन थियो सी स्टडीड हार्ड रिजल्ट के भइहाल्यो अनएक्सपेक्टेड भइहाल्यो फेल भइनु नि त यहाँ अल्दो को प्रयोग गरिएको छ के को प्रयोग गरिएको छ अल्दो को। त अल्दो दो इभेन दो को प्रयोग जहिले पनि त्यस्तो ठाउँमा गर्ने हो जहाँ सिचुएसन प्लस अनएक्सपेक्टेड रिजल्ट रहेको हुन्छ र त्यो पनि अल्दो इभेन दो र दो को प्रयोग त्यहाँ जहाँ कम्प्लिट क्लज दिएको हुन्छ यानी कि सब्जेक्ट भर्ब र अब्जेक्ट हुन्छ। हेर्नुस् त सी सब्जेक्ट हो फेल्ड भर्ब हो अब्जेक्ट त यस्तो ठाउँमा अल्दो को प्रयोग गरिन्छ। त्यस्तै अर्को सेन्टेन्स हेर्नुस् दो सी वाज हंग्री उनी भोकाएकी थिइन् उनी खूब भोकाएकी थिइन् सी डिडन्ट इट एनीथिङ। अब भोकाएको मान्छेले त खूब बढी खाने हो नि खूब मजाले खाने हो तर उनी भोकाए थिइन् तैपनि सी डिडन्ट इट एनीथिङ उनी केही खाएनिन्। सिचुएसन के थियो भोकाएकी थिइन् त रिजल्ट के हुनुपर्छ खूब खान पर्छ तर अनएक्सपेक्टेड रिजल्ट छ नि तपाईले उम्मिद के राख्नु भएको थियो भोकाए छिन् त खूब खान्छिन् तर भोकाए थिइन् केही खाएनन् यसको मतलब अनएक्सपेक्टेड रिजल्ट छ छैन त अनएक्सपेक्टेड रिजल्ट हुन्छ त त्यहाँ जोड्ने भनेकै अल्दो इभेन दो र दोबाट हो इन स्पाइट अफबाट हो डिस्पाइट अफबाट हो त यो तीनटाको प्रयोग एक ठाउँमा गरिन्छ यो दुईटाको प्रयोग एक ठाउँमा गरिन्छ। अल्दो इभेन दो र दोको प्रयोग त्यहाँ गरिन्छ जहाँ क्लज दिएको हुन्छ के हुन्छ क्लज हुन्छ भनाइको मतलब सब्जेक्ट भर्ब र अब्जेक्ट हुन्छ त्यहाँ गर्नुपर्छ र यदि सब्जेक्ट भर्ब अब्जेक्ट यसरी कम्प्लिट सेन्टेन्स छैन वा क्लजमा छैन भने त्यहाँ हामीलाई इन स्पाइट अफ र डिस्पाइट अफको प्रयोग गर्नुपर्छ इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्नुपर्छ। अब अर्को इक्जाम्पल हेर्नुस् त इन स्पाइट अफ हर हार्ड स्टडी सी फेल द एक्जाम। सी फेल द एक्जाम के हो त अनएक्सपेक्टेड रिजल्ट हो के हो त अनएक्सपेक्टेड रिजल्ट हो। अब उनले अनएक्सपेक्टेड रिजल्ट यो भयो भने सिचुएसन के हो त हर हार्ड स्टडी। अब यहाँ हर हार्ड स्टडी छ यसमा हेर्नुस् त सब्जेक्ट भर्ब अब्जेक्ट छ त छैन नि सब्जेक्ट भर्ब अब्जेक्ट यो सब्जेक्ट यसमा छँदै छैन भर्ब त्यो पनि छैन अब्जेक्ट छ त यसमा नाउन फ्रेज आएको छ के आएको छ नाउन फ्रेज आएको छ त्यही भएर इन स्पाइट अफको प्रयोग गरिएको छ। त्यस्तै यहाँ हेर्नु सी वेन्ट टु स्कुल उनी कहाँ गइन् त विद्यालय गइन्। अब विद्यालय गइन् यहाँ दिएछ इन स्पाइट अफ हर इलनेस। अब कोही बिरामी हुन्छ त त्यो विद्यालय जान्छ जाँदैन नि तर उनी बिरामी थिइन् तैपनि कहाँ गइन् त बिरामी हुनुको बावजुद पनि उनी स्कुल गइन्। त्यहाँ इलनेस दिएछ हर्ड इलनेस भनेको यो के हो त नाउन फ्रेज हो हर इलनेस के हो त नाउन फ्रेज हो त्यही भएर यहाँ के लेखिएछ इन स्पाइट अफ छ यहाँ डिस्पाइटको प्रयोग पनि गर्न सकिन्छ।
हल्का चेन्ज गर्नुपर्छ। सी वेन्ट टु स्कुल इन स्पाइट अफ हर इलनेस। यसरी हामीहरू अल्दो, इभेन दो र इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्न सकिन्छ। एउटा कुरा तपाईहरुले के बुझ्नु जरुरी छ भने अल्दो, इभेन दो, इन स्पाइट अफ र डिस्पाइट अफको प्रयोग अनएक्सपेक्टेड रिजल्टको लागि गरिन्छ, जहाँ सोचे जस्तो रिजल्ट आएको हुँदैन, ठीक विपरीत रिजल्ट आएको हुन्छ। त्यस्तो ठाउँमा हामीहरूलाई यिनीहरूको प्रयोग गर्नुपर्छ र अल्दो, इभेन दो र दोको प्रयोग एक ठाउँमा गर्नुपर्छ। त्यो कहाँ गर्नुपर्छ त? जहाँ सब्जेक्ट, भर्ब र अब्जेक्ट यानी कि कम्प्लिट सेन्टेन्स छ, क्लज रहेको छ, त्यहाँ प्रयोग गर्नुपर्छ र इन स्पाइट अफ र डिस्पाइटको प्रयोग नाउन फ्रेजसँग गर्नुपर्छ। थप क्लियर गर्नलाई म तपाईहरुलाई केही इक्जाम्पल्स दिन्छु र त्यो इक्जाम्पल्सबाट तपाईहरु बुझ्नुहुन्छ। तपाईहरु यहाँ हेर्नु होला त। अब म तपाईहरुलाई केही बताउन चाहन्छु। हरि कान्ट एन्सर दिस क्वेशन्स। हरि यी प्रश्नहरुको उत्तर दिन सक्दैनन् बिकज अफ, इन स्पाइट अफ मध्ये कुनै एउटा चुज गर्ने हो र यहाँ फेरि नाउन फ्रेज दिएको छ बीइङ मेन्टल डल। अब उनी मानसिक रूपले मन्द भएका हुनाले यी प्रश्नहरुको उत्तर दिन सक्दैनन् भनेछ। त्यसमा अनएक्सपेक्टेड रिजल्ट छ त? छैन नि। यसमा अनएक्सपेक्टेड रिजल्ट छैन। जो मेन्टल रूपमा डल छ उ सचमा कुनै प्रश्नहरुको एन्सर दिन सक्दैन। यानी कि यो कुरा त सत्य छ, ठीक छ नि। एक्सपेक्ट गरिएकै यही हो कि जो कमजोर छ उ कहाँबाट सबै प्रश्नहरुको उत्तर दिन सक्छ त? सक्दैन। त्यही भएर इन स्पाइट अफको त प्रयोग गर्नै मिल्दैन, किनभने इन स्पाइट अफ, डिस्पाइट, अल्दो, इभेन दोको प्रयोग कहाँ गर्ने हो त? जहाँ सोचे जस्तो हुँदैन रिजल्ट, त्यहाँ गर्ने हो। यहाँ त सोचे जस्तै छ नि। अब कोही मेन्टल रूपमा डल छ भने उ कहाँ सबै प्रश्नको उत्तर दिन सक्छ? सक्दैनन्। यी प्रश्नहरूको उत्तर दिन सक्दैनन्। किन त? किनकि मेन्टल डल छन्। त यहाँ त बिकज र बिकज अफ मध्ये प्रयोग हुन्छ। त फेरि अर्को कुरा बुझ्नुस्। अब बिकज र बिकज अफ मध्ये के लाग्छ त? बिकजको प्रयोग त्यहाँ गरिन्छ जहाँ क्लज आएको हुन्छ, यानी कि सब्जेक्ट, भर्ब, अब्जेक्ट आएको हुन्छ। यहाँ सब्जेक्ट, भर्ब, अब्जेक्ट छ त? छैन नि। सब्जेक्टै छैन, हेर्नुस्, छैन। यानी कि के हुन्छ त? बिकज अफ हुन्छ। त्यस्तै अर्को इक्जाम्पल हेर्नुस्। हरि क्यान एन्सर दिस क्वेशन्स। हरि क्यान एन्सर दिस क्वेशन्स। हरिले यी प्रश्नहरूको उत्तर दिन सक्छन् बिकज अफ, इन स्पाइट अफ बीइङ मेन्टली डल। अब यहाँ पनि उ मानसिक रूपले मन्द छन्, तैपनि यी प्रश्नहरूको उत्तर दिन सक्छन् हरिले। यसको मतलब जब कोही मानसिक रूपले मन्द छ त उसले कसरी सबै प्रश्नहरूको उत्तर दिन सक्छ? यानी कि यदि ऊ उत्तर दिन सक्छ मानसिक रूपले मन्द भए पनि, यसको मतलब यो अनएक्सपेक्टेड रिजल्ट हो कि छैन? होइन, हो, अनएक्सपेक्टेड रिजल्ट हो। त अनएक्सपेक्टेड रिजल्टमा त अल्दो, इभेन दो, इन स्पाइट अफ र डिस्पाइट मध्ये प्रयोग गर्ने। यहाँ बिकज छ, बिकज अफ छ, बच्चे के छ? इन स्पाइट अफ छ, त यसको प्रयोग हुन्छ। अब अर्को हेर्नुस्। थर्ड इक्जाम्पल। सी अलवेज ट्राभल बाई प्लेन। उनी जहिले पनि केबाट यात्रा गर्छिन् त? प्लेनबाट यात्रा गर्छिन्। बिकज, अल्दो, इन स्पाइट अफ। सी इज भेरी पुअर। अब उनी गरिब छिन्। त जो गरिब हुन्छ उसले प्लेनबाट यात्रा गर्छ त? गर्दैन नि। गरिबले त बाई रोड ट्राभल गर्छन्। यहाँ त एयरवेजको प्रयोग गरिएको छ, प्लेनको प्रयोग गरिएछ नि। त्यही भएर यो त के भयो त? अनएक्सपेक्टेड रिजल्ट हो। त अनएक्सपेक्टेड रिजल्टमा त अब लाग्ने भनेको अल्दो र इन स्पाइट अफ दुवै हो। अब लगाउने कुन? अल्दो लगाउने कि इन स्पाइट अफ लगाउने? त्यहाँ एउटा सिचुएसन बताएको थिएँ तपाईँहरूलाई। अल्दो, इभेन दो क्लजसँग हुन्छ। इन स्पाइट अफ र डिस्पाइट कहाँ हुन्छ त? नाउन फ्रेजमा हुन्छ। अब यताको हेर्नुस्। सब्जेक्ट, भर्ब, अब्जेक्टको क्रममा छ। सब्जेक्ट छ, एक्जुलरी भर्ब छ, अनि त्यसपछि अब्जेक्ट पनि छ। त्यही भएर यो क्लज छ। क्लज आउने बित्तिकै के को प्रयोग गर्नुपर्छ हामीहरूलाई? दो, अल्दो, इभेन दो मध्ये के छ? अल्दो छ, त अल्दो प्रयोग गर्नुपर्छ। हस्, तपाईहरुलाई कस्तो लाग्यो र अहिले पनि तपाईहरु अल्दो, इभेन दो र इन स्पाइट अफ डिस्पाइटबाट केही कन्फ्युजन छ भने कृपया तपाईहरु कमेन्टमा जानकारी दिनुस्। म त्यस सम्बन्धी झन इक्जाम्पल्सहरु तपाई समक्ष राख्दिन्छु।